Hey guys, this is Mamta. Welcome back to my channel. So today in this video, आज चाहिँ म मेरो भिडियोमा चाहिँ बिगिनर मेकअप आर्टिस्टहरुलाई भर्खर मेकअप स्टार्ट गरिरहेको साथीहरुलाई कस्तो खालको मेकअप किन्दा राम्रो हुन्छ, लाइक के चाहिन्छ। फर्स्टमा त अब धेरै थाहा हुँदैन सबैजनालाई के किन्नु पर्छ भनेर, अनि महँगो सस्तो कस्तो खालको हुन्छ प्रोडक्टहरु भनेर थाहा हुँदैन। सो तपाईहरुलाई हेल्प गर्नको लागि I'm already here. एकदम इम्पोर्टेन्ट कुरा अहिलेको सिचुएसनमा अहिले चाहिँ संसारभरि नै कोरोना भाइरस चाहिँ एकदम फैलेको छ। त्यसको लागि चाहिँ एकदम सतर्क हुनु होला, बी केयरफुल। मेन कुरा भनेको चाहिँ ह्यान्ड वाश एकदम मजाले हात राम्रोसँग साबुन पानीले धुने, मन तातो पानी अथवा तातो पानीले धुने सकेसम्म, अनि लाइक हात धुँदाखेरि जहिले पनि 20 सेकेन्डसम्म धुने, त्यस्तोहरु गरेर हैन, जतासुकै लाइक सबै आफ्नो हात सबै कभर हुने गरेर जतासुकै मजाले धुने, अनि हेल्दी बस्ने, हेल्दी फुडहरु धेरै खाने, धेरै बाहिरको खानेकुराहरु नखाने, सकेसम्म भिडभाडमा नजाने, घरमा बस्ने है, अनि मास्क लगाउने। सो अनि कोही बिरामी साथीहरु छ भने चाहिँ तपाईले चिनेको बिरामी साथीहरु छ भने चाहिँ उहाँहरुलाई हस्पिटल रिफर गर्ने, हस्पिटल जानु भनेर रिकमेन्ड गर्ने, अनि त्यसपछि चाहिँ बिरामी भएको साथीहरुसँग चाहिँ नजिक नबस्ने, अलिक टाढै बस्ने, हाछ्युहरू गर्यो भने चाहिँ अलिक टाढा बस्ने, मुख छोपेर हाछ्यु गर्ने। सो एकदम बी केयरफुल। यो भाइरस चाहिँ एकदम डेन्जर छ। अहिलेसम्म कति धेरै मान्छेहरु बिति भइसक्यो, अनि कति धेरै मान्छेहरु चाहिँ इन्फेक्टेड भइसक्यो। सो very केयरफुल है। So without any further ado, let's get started. So first step मा चाहिँ हामीले चाहिँ अनुहार सफा गरेपछि चाहिँ मोइस्चराइजर लगाउनु पर्छ। मोइस्चराइजर भन्दा पनि अगाडि चाहिँ धेरै स्टेपहरु हुन्छ, लाइक सिरम, टोनरहरु के हुन्छ। तर तपाईहरुसँग अहिले तपाई एकदम बिगिनर हुनुहुन्छ, स्किन केयर कसरी गर्ने भनेर एकदम स्टार्ट गर्दै हुनुहुन्छ अनि सबभन्दा पहिला चाहिँ मुख धुने, त्यसपछि चाहिँ मोइस्चराइजर लगाउने। मोइस्चराइजर तपाईले लगाइराख्नु भएको युज गर्दा पनि सेटाफिल पनि एकदमै राम्रो छ। सेटाफिल नेपालमा पनि मज्जरी पाउँछ, सबै फार्मेसीहरुमा पाउँदो रहेछ, अनि हस्पिटलहरुमा पनि पाउँछ, अनि यस्तो ब्युटी स्टोरहरुमा पनि पाउँछ है। अरु मोइस्चराइजरहरु युज गर्ने हुन्छ, सेटाफिल चाहिँ मज्जरी पाउँछ, KIEHL'S को पनि राम्रो छ। यदि तपाईहरुले सस्तो राम्रो भरपर्दो चाहिएको हो भने चाहिँ सेटाफिल चाहिँ एकदम राम्रो छ। अहिलेको लागि चाहिँ म यो KIEHL'S को युज गर्दैछु। सो नेक्स्ट भनेको चाहिँ प्राइमर। प्राइमरले चाहिँ हाम्रो स्किनलाई चाहिँ कस्तो गर्छ भने पोरहरु छ भने चाहिँ अलिक ढाक्ने, अलिक स्मुथ देखाउने काम गर्छ, लाइक फिल्टर हाले जस्तो काम गर्छ प्राइमरले। तर प्राइमर छैन भने मोइस्चराइजरबाट डाइरेक्ट फाउन्डेसनमा पनि जम्प गर्न सक्नुहुन्छ। प्राइमर लगाउनै पर्छ भने चाहिँ छैन, तर प्राइमर लगायो भने चाहिँ हल्का लङ लास्टिङ अनि तपाईको स्किनलाई चाहिँ अलिकति स्मुथ चाहिँ बनाउँछ। यदि तपाईहरुले चाहिँ प्राइमर लगाउनु मन छ भने चाहिँ MAYBELLINE को मास्टर प्राइम लगाइने हुन्छ। यो पनि एकदम अफोर्डेबल प्राइसमा पाउन सक्नुहुन्छ, जत्ता पनि पाउनुहुन्छ। MILANI को प्राइम प्रोटेक्ट पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ प्रिटी क्लिकतिर नि पाउँछ, पोखरातिर जतासुकै पाउँछ। यो चाहिँ अहिलेको लागि चाहिँ म यो MAYBELLINE को मास्टर प्राइम लगाउँदै छु। यसरी प्राइमर लगाउँदा चाहिँ मेन गर्ने फोकस चाहिँ मैले यस्तोमा गर्छु अनि यता गर्छु, किनभने यता भन्दा धेरै पोर्सहरु हुने, अनि यस्तो नाकमा। नेक्स्ट भनेको चाहिँ फाउन्डेसन अर्डर गर्दा अथवा फाउन्डेसन किन्दा आफ्नो सेट चाहिँ राम्रोसँग थाहा पाउनु पर्छ। जहिले पनि फाउन्डेसन किन्दाखेरि चाहिँ ट्राई गरेर किन्ने, आई मिन लाइक यस्तो हातमा ट्राई गर्ने हुन्छ, यस्तो गालामा ट्राई गर्ने हुन्छ। तर हामी बाहिर जाने बेलामा गालामा ट्राई गर्दा मिल्दैन, त्यही भएर हातमा ट्राई गर्ने। अनि हातमा ट्राई गर्दा चाहिँ एक सेट ब्राइट कलर लिने, एक सेट लाइट कलर लिने, किनभने हाम्रो हात चाहिँ जहिले पनि हाम्रो फेसको स्किन भन्दा अलिकति डार्कर टोन हुन्छ। एक सेट लाइटर किन्यो भने चाहिँ ठ्याक्क म्याच हुन्छ कि, त्यही भएर चाहिँ जहिले पनि ट्राई गरेर मात्रै किन्ने। मलाई चाहिँ यो MAYBELLINE को 24 आवर सुपरस्टे फाउन्डेसन चाहिँ एकदम मन पर्छ, किनभने यो सस्तो पनि छ, हाई कभरेज दिन्छ। तपाईलाई थाहा छ मलाई हाई कभरेज एकदम मन पर्छ। अनि यदि तपाईहरु पनि मलाई जस्तै हाई कभरेज मन पर्ने मान्छे भने चाहिँ यो एकदमै राम्रो छ MAYBELLINE को। अनि त्यति धेरै ड्राई पनि हुँदैन, त्यति धेरै म्याट पनि छैन, ठिक्कको छ। यदि तपाईलाई चाहिँ हाई कभरेज मन पर्दैन, ठिक्क मन पर्छ भने चाहिँ यो MAYBELLINE को अर्को फिट मी फाउन्डेसन भन्ने पनि पाउँछ। यो ब्ल्याक बिडको भएको, यो चाहिँ व्हाइट बिडको भएको, एकदमै राम्रो छ MAYBELLINE को है त। पैसा पनि ठिकै छ, तर प्रोडक्ट चाहिँ राम्रो छ। सो अहिलेको लागि चाहिँ म यो MAYBELLINE को 24 आवर सुपरस्टे फाउन्डेसन लगाउँछु। यो मेरो सेट चाहिँ 130 हो। ठ्याक्क मेरो हातको कलर भन्दा एक सेट लाइटर कलर लिन्छु, त्यही भएर मेरो फेससँग चाहिँ म्याच हुन्छ।
त्यसपछि ब्युटी ब्लेन्डर लिने हुन्छ, ब्रस लिने हुन्छ, अनि अरु केही भेटेन अनि हातले गर्दा पनि हुन्छ, हातले पनि राम्रोसँग ब्लेन्ड हुन्छ। तर ब्युटी ब्लेन्डरले गर्यो भने चाहिँ कभरेज चाहिँ राम्रो हुन्छ, एकदमै नेचुरल कभरेज दिन्छ। हातले र ब्रसले गर्यो भने चाहिँ अझै हाई कभरेज दिन्छ। Look at the coverage. Look at so next step भनेको चाहिँ कन्सिलर भनेको चाहिँ अनुहारमा भएको एक्स्ट्रा केही दागहरू छ भने चाहिँ छोप्ने हैन, अथवा यसले चाहिँ हाइलाइट पनि काम गर्छ हैन कन्सिलरले। तर मैले चाहिँ धेरै सो हाइलाइट गर्ने मात्रै काम गर्छु अनि धेरै चाहिँ छोप्नु पर्दैन किनभने मेरो फाउन्डेसन नै एकदमै हाई कभरेजको छ, त्यही भएर धेरै छोप्नु पर्दैन। अनि कन्सिलर चाहिँ मैले चाहिँ यो मेबेलिनको फिट मी कन्सिलर युज गर्छु प्राय जस्तो, किनभने यो एकदमै सस्तो पनि छ अनि जतिसुकै पाउँछ अनि राम्रो पनि छ, लङ लास्टिङ पनि छ, धेरै क्रिस्प पनि पर्दैन। त्यही भएर अनि कन्सिलर लगाउँदाखेरि जहिले पनि यसरी भी सेप गरेर लगाउने, यसरी। अनि अलिकति यहाँ अलिकति निधारमा यसरी अनि राम्रोसँग ब्लेन्ड गर्ने। ब्लेन्ड गर्दिने कन्सिलर लगाएपछि जहिले पनि लुज पाउडरले सेट गर्ने। अनि लुज पाउडरहरू अरू केही नपाएन भने पनि जोन्सन बेबी पाउडरले चाहिँ मजाले काम गर्छ, राम्रो काम गर्छ यो जोन्सन बेबी पाउडरले। तपाईको स्किन चाहिँ ड्राई छ भने धेरै पाउडर नलगाउनु। सो नेक्स्ट भनेको चाहिँ कन्टुरको लागि चाहिँ मैले आज पनि फेरि रिमलको कन्टुर प्यालेट लिँदैछु। यो कन्टुर प्यालेट चाहिँ खतरा छ, एकदम राम्रो छ, एकदम पिगमेन्टेड छ। अनि यो चाहिँ अनि धेरै ठुलो पनि छैन, यो ठुलो पनि छैन, सानो छ, एकदम बाहिर लिएर हिँड्दा ठिक्क हुन्छ, या लिएर हिँड्दा ठिक्क हुन्छ। अनि अफोर्डेबल पनि छ, ठ्याक्कको 3टा सेट एउटै ठाउँमा छ, दामी हो। सो कन्टुर गर्दाखेरि जहिले पनि यो हड्डीमा कन्टुर गर्ने। अनि यो ब्रस चाहिँ मोर्फेको ब्रस हो, यस्तो स्लाइड परेको ब्रस गर्यो भने चाहिँ बिगिनरहरुलाई चाहिँ हल्का नाकमा पनि कन्टुर गर्ने। ब्लसको लागि पनि यही लिन्छु म यहीबाट। सो हाइलाइटरको लागि पनि म यही सेट लिन्छु। अनि आइब्रोको लागि चाहिँ मैले यो एनास्टेसिया बेबी हिलको चाहिँ डिप ब्राउ पोमेड मिडियम ब्राउनको लिएको छु। यो चाहिँ एकदमै राम्रो छ, एकदमै ब्लेन्ड गर्न पनि सजिलो छ, लगाउन पनि एकदमै सजिलो छ। जस पैसा हाले जस्तो चाहिँ यसले चाहिँ काम गर्छ, तर अलिकति एक्सपेन्सिभ चाहिँ छ। यो चाहिँ जस राम्रो चाहिँ छ है त। मैले यो युज गर्छु आज, यस्तो गर्ने अलिकति अनडिप गर्छु अनि यसरी फर्स्टमा चाहिँ यसरी लाइन बनाउँछु। So my brows are ready now. अब चाहिँ हामी आइस्याडोमा जम्प गरौँ है त। आइस्याडो चाहिँ मलाई चाहिँ मर्फीहरूको चाहिँ एकदमै मन पर्छ। जस मर्फीहरूको चाहिँ एकदमै पिगमेन्टेड हुन्छ अनि त्यसपछि चाहिँ जस धेरै कलरको हुन्छ अनि म चाहिँ आफूले चाहिँ जुन मन पर्छ त्यही कलर पिक गर्न पाउँछ है। तर बजारमा चाहिँ थुप्रै आइस्याडोहरू पनि पाउँछ जो चाहिँ अफोर्डेबल हुन्छ अनि तर चाहिँ सानो हुन्छ कि प्यालेटहरू यति सानो हुन्छ, लाइक यस्तो सानो हुन्छ हैन, तर धेरै कलरको हुँदैन। बट देन मेरो लागि चाहिँ आइस्याडो चाहिँ धेरै कलरको भयो भने चाहिँ अझै फाइदा हुन्छ होला, किनभने अलिकति पैसा थप्यो भने चाहिँ धेरै आइस्याडो आउँछ अनि हामीले धेरै कलरहरूसँग खेल्न मिल्छ हैन, अनि प्र्याक्टिस पनि धेरै हुन्छ। जस हामीले अब अरूलाई मेकअप गरिदिनु पर्यो भने चाहिँ हामीले धेरै कलरहरू पिक गर्न पाउँछ। त्यही भएर चाहिँ मलाई चाहिँ आइस्याडो किन्दाखेरि चाहिँ अलिक ठुलो खालको किन्न मनपर्छ। त्यही भएर आज पनि मैले यो जेम्सको आइस्याडो युज गर्दैछु।
यसमा पनि सबै आई स्याडोहरु चाहिँ मज्जाले पाउँछौं हामीले ब्ल्याक देखि लिएर ट्रान्जिसन कलरहरु देखि लिएर बनाना पाउडर देखि लिएर डिफरेन्ट आई स्याडो डिफरेन्ट कलरहरु पनि पाउँछ यो आई स्याडो चाहिँ ठुलो भर्जनमा पनि पाउँछ अनि सानो भर्जनमा पनि पाउँछ हैन यो चाहिँ मैले ठुलो सानो भर्जनमा किनेको हो यो चाहिँ मैले यो पाले चाहिँ बिगिनरहरुको चाहिँ रिकमेन्ड गर्छु किनभने यसमा थुप्रै कलरहरु पनि छ अनि तपाईहरुले चाहिँ प्र्याक्टिस गर्न चाहिँ पाउनुहुन्छ सो फर्स्टमा चाहिँ म ट्रान्जिसन कलर पिक गर्छु ट्रान्जिसन कलरको लागि चाहिँ म यो कलर लिन्छु मलाई चाहिँ प्राय जस्तो ट्रान्जिसन कलर चाहिँ अलिक वार्म टोन नै मन पर्छ तपाईहरुलाई थाहा भइसक्यो होला cuz मेरो भिडियोमा चाहिँ प्राय जस्तो मैले ट्रान्जिसन कलर चाहिँ वार्म टोन युज गर्छु मलाई एकदमै मन पर्छ वार्म टोनको ट्रान्जिसन कलरहरु ब्लेन्ड गर्न पनि मज्जा हुन्छ अनि सबै कलरहरुसँग चाहिँ मज्जाले म्याच पनि हुन्छ सो यो पर्पल कलर युज गर्छु अनि यो पर्पल कलर चाहिँ म अघि ब्रसबाट लिन्छु अनि त्यसपछि मेरो आउटर कर्नरमा चाहिँ फोकस गर्छु यसरी अनि हल्का यसरी ड्र्याग गर्छु अब चाहिँ म अर्को ब्रश लिन्छु अनि अर्को ब्रशबाट चाहिँ यो साइडको अनि यो लाइट पर्पल कलरको लिन्छु अनि यो लाइट पर्पल कलरकोलाई चाहिँ म हल्का यो दुईटा कलरसँग यसरी ब्लेन्ड गरिदिन्छु है त यसरी ब्लेन्ड गर्छु सो फेरि म अघि कन्सिलर लिन्छु अनि म कट क्रिस बनाउँछु अब चाहिँ यो सेट लिने यो बनाना पाउडर अनि सेट गर्ने सेट अघिकै डार्क सेट लिने अनि चाहिँ यो चाहिँ यसरी ब्लेन्ड गर्ने यो धर्सु देख्नु भएन यसरी ब्लेन्ड गर्ने यसरी मज्जाले ब्लेन्ड गर्ने होला चाहिँ सो म अब चाहिँ ब्लेन्ड भइसकेपछि म यो पर्पल सिमरी कलर लिन्छु त्यसपछि म मेरो आइलिडमा लगाउँछु मेरो इनर कर्नर हाइलाइट गर्नको लागि चाहिँ यो सेट लिँदैछु यहाँबाट सो म अघिकै डार्क पर्पल कलर लिन्छु अनि त्यसपछि चाहिँ मेरो लोअर ल्यास लाइन स्मोक गर्छु सो अब चाहिँ म हल्का एकदमै थोरै ब्ल्याक लिन्छु अनि त्यस्तै सिन्सको आइलाइनर हो एकदमै मन पर्छ तपाईहरुले बाटबटिनबाट पनि पाउन सक्नुहुन्छ यो सिन्सको आइलाइनर एकदम राम्रो छ लङ लास्टिङ सो ल्यासेसको लागि चाहिँ मैले जहिले पनि डेमी विस्पी ल्यासेसहरु युज गरिरहेको हुन्छु cuz यसको भित्रको तार छ नि यो इन्भिजिबल तार छ आई मिन यो ब्यान्ड इन्भिजिबल ब्यान्ड हो एकदमै सजिलो छ एकदमै हल्का छ ल्यासेस लगाए जस्तो चाहिँ फिल चाहिँ हुँदैन हुन त हुन्छ तर त्यस्तो एकदमै हेभी फिल हुँदैन एकदमै लाइट वेट छ है एकदमै राम्रो छ त मैले मेरो क्लाइन्टहरु मलाई पनि म आफुलाई पनि यो ल्यासेस चाहिँ युज गर्छु त्यही भएर म आज पनि यो युज गर्दै सो लिपस्टिकहरु चाहिँ मेबेलिनको पनि एकदमै राम्रो हुन्छ अनि मिलानीको पनि एकदमै राम्रो हुन्छ अनि त्यसपछि लोरियल लिपस्टिकहरु पनि राम्रो हुन्छ cuz एकदमै लङ लास्टिङ हुन्छ आज चाहिँ म यो मिलानीको लिपस्टिक लगाउँदै छु काइन्ड अफ न्यूड
So before any lipstick, don't forget to moisturize your lips. So that's it for today. I hope you guys liked this video. If you did, please give it a big thumbs up and don't forget to subscribe to my channel and let me know what you guys want to see in the next video. And thank you so much for watching. Take care. Bye.